म्याद थप हुने सन्दर्भमा ज्येष्ठ 14 गते कस्तो परिस्थितिको निर्माण हुने आकलन गर्नुहुन्छ यो उहाँको जिज्ञासा थियो। साथै अहिले उहाँले केही अरू प्रश्नहरू पनि राख्नुभएको हो। देखि ज्येष्ठ 14 गते सम्ममा सरकारको स्थिति के हो भन्ने विषयमा जान चाहन्छु। मलाई लाग्छ यदि हामीले झलनाथजीकै अभिव्यक्तिहरूको आधारमा सरकारको औचित्यता खोज्ने हो भने उहाँले बहुमतको सरकारबाट शान्ति र संविधान हासिल हुन सक्दैन भनेर क्याटेगोरिकली भन्नुभएको थियो र उहाँले आम सहमतिको सरकारबाट मात्र मुलुकले शान्ति र संविधान हासिल गर्न सक्छ भनेर स्पष्ट रूपमा राख्नुभएको थियो र आज उहाँको सरकारको 100 दिन मात्र होइन शान्ति र संविधान दिने अन्तिम समय आउनलाई अब 10 दिन बाँकी रहँदा हामी के पाउँछौँ भने उहाँले जुन औचित्यताको आधारमा सरकारमा आउने कुरालाई पुष्टि गर्नुभएको थियो ती सबै असफल भइसकेका छन् र यो 10 दिनको अवधि मलाई लाग्छ झलनाथजीको सरकारको औचित्य समाप्तिको पुनर्पुष्टिको अवधि मात्र हो। अब 10 दिनभित्र कुनै पनि कारणबाट कुनै पनि प्रकारको परिस्थितिको निर्माण गरेर उहाँले आफ्नो सरकारको औचित्यलाई पुष्टि गर्ने स्थिति रहँदैन। यसै सन्दर्भमा म के देख्दछु भनेदेखि यो 10 दिनको समयलाई राजनीतिक पार्टीहरूले जनताको अपेक्षा संविधान सभा भङ्ग नहुन् भन्नको लागि नयाँ सरकार निर्माणको लागि अर्थात् नयाँ सहमतिको सरकारको निर्माणको लागि यो अवधिलाई उपयोग गर्नुपर्दछ भन्ने मेरो मान्यता हो र मलाई लाग्छ यो सरकारको निरन्तरतालाई पुष्टि गर्ने गरी यदि राजनीतिक पार्टीहरूले आउँदो 10 दिनलाई व्यतीत गर्छ भने देशमा अनिष्ट हुन्छ। तसर्थ यो 10 दिनको अवधिलाई नयाँ सहमतिको सरकार निर्माणको समयावधिको रूपमा उपयोग गर्नु बुद्धिमानी हुन्छ र त्यसो नगरेर यदि माओवादी तथा एमालेले र अझ भनौँ व्यक्तिगत रूपले हाम्रा पार्टीका अध्यक्ष उपेन्द्र यादवजीले पनि यो कोलिएसनले समग्रतामा यदि हटको राजनीति गर्यो भने म स्पष्ट रूपमा परिस्थितिको आकलन गर्दै भन्न चाहन्छु कि संविधान सभाको म्याद थप हुने स्थिति म देख्दिनँ र त्यसपछि कसैले पनि त्यसपछिको स्थितिको बारेमा यही हुन्छ भन्ने स्थिति अहिले छैन। किनभनेदेखि एउटा प्रजातान्त्रिक समाजमा सरकारको जन्म र सरकार बदल्ने प्रक्रिया संविधानबाट हुन्छ भन्ने कुराको आशा गर्ने गरिन्छ तर संविधान सभा नै नरहेको अवस्थामा र संविधान सभाको अर्को प्रारूप व्यवस्थापिका संसद नरहेको अवस्थामा मलाई लाग्छ राष्ट्रपतिको दयामा सरकार गठन र विघटन तथा अन्य स्थितिहरू पुग्छ त्यो एउटा बाध्यात्मक अवस्था हो जान्छ त्यसलाई कसैले रोक्न सक्ने स्थिति हुँदैन र संविधान सभा भङ्ग भइसकेपछि मलाई लाग्छ
कि संविधान सभा भंग गर्ने स्थिति का कारक राजनीतिक पार्टी मुख्यतः तीनटा राजनीतिक पार्टी को विरोध में मैले सायद जानी बुझीकन म चाहिँ उग्र भन्ने शब्द जोड्दै भन्न चाहन्छु कि मधेश र जनजातिबाट उग्र आन्दोलन को सामना राज्यले गर्नुपर्ने स्थिति हुन्छ र त्यो भन्दा पनि मेरो धारणा के छ भन्दाखेरि आज जस्तो संविधान का विषय वस्तु को बारे में होइन अपितु देश स्पष्टत मुलुक स्पष्टत दुईटा ध्रुवीकरण में विभाजित हुन्छ। माओवादीले शांति प्रक्रिया को लागि तथा संविधान को अंतर्वस्तु को लागि माओवादीले अगाडि राखेका एजेंडाहरू मान्ने एउटा पक्ष को सिर्जना हुन्छ र माओवादीले राखेका एजेंडाहरूलाई नमान्ने अर्को पक्ष को सिर्जना हुन्छ। सजिलो कुरा र भावी अनिष्ट हुनबाट रोक्नको लागि मलाई लाग्छ प्रधानमन्त्री झलनाथ खनालजीले पद त्यागको घोषणा गर्नुपर्दछ र यो सरकार पद त्याग गरिसकेपछि जेष्ठ 14 भित्र अर्को सरकार बन्न नसके तापनि झलनाथ जी को सरकार को केयर टेकर गवर्नमेंट अर्थात काम चलाओ सरकार को स्टेटस ले निरंतरता पाउनु पर्दछ। दोस्रो शांति र संविधान को निम्ति कार्यसूची युक्त एउटा सहमति को सरकार बनाउनको लागि राजनीतिक पार्टीहरुबाट पहल थालिनु पर्दछ र यो कुरा मलाई लाग्छ एउटा सर्वसम्मति को विषय यस कारणले पनि हो कि आज बिहान पनि स्वयं प्रधानमन्त्री झलनाथ जी को खोजी यो नै देखियो। यदि नीतिगत रूप में प्रधानमन्त्री जीले यो सरकारलाई सर्वसम्मति को सरकार मान्नु हुन्न भन्ने त्यसपछि यदि सर्वसम्मति को सरकारबाट मात्रै समस्या को समाधान हुन्छ भन्ने उहाँ ठान्नु हुन्छ भने उहाँले चाहिँ बाटो छोड्नु पर्छ र सर्वसम्मति को सरकार को लागि त्यसपछि पहल हुन्छ। सर्वसम्मति को काली कांग्रेस र माओवादी पार्टी भित्र प्रचण्ड जी होइन प्रचण्ड जी त्यसको लागि अब फेरि पनि बाधक देखिनु हुँदैन अपितु माओवादी पार्टी भित्र जो सुकै को नाममा यदि सर्वसम्मति को सरकार को निम्ति वातावरण बन्छ भनेदेखि माओवादी पार्टीले त्यसको लागि अग्रसरता लिनु